पीडाको घडीमा छन्, अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ। यो परिस्थितिमा एउटा सशक्त नेतृत्व चाहिएको छ, अनुभवी नेतृत्व चाहिएको छ, र चाहिँ नि टिमलाई समेटेर जान सक्ने सबल नेतृत्व चाहिएको छ। मैले अहिलेको कार्यकालमा वस्तुगत संघको उपाध्यक्षको रूपमा जुन कार्य गरे त्यो कार्यले जिल्ला नगर उद्योग वाणिज्य संघ वस्तुगत संघहरू सबै लगायत एसोसिएटका साथीहरूले अझै भनौँ द्विराष्ट्रिय संघका साथीहरूले पनि मलाई हौसला प्रदान गर्नुभएको छ। त्यही अनुभव त्यही लगनतालाई लिएर म नेतृत्व उन्मुख हुन चाहिरहेको छु। सफल नेतृत्वको परीक्षण चाहिँ नि सङ्कटको घडीमा हुन्छ। परिस्थिति सङ्कटको छ, आफ्नो अनुभव लगनतालाई चाहिँ नि यहाँहरूको हौसला लिएर म अगाडि बढ्न चाहन्छु र सङ्कटको घडीबाट पार लिएर निजी क्षेत्रलाई अगाडि बढाउन चाहन्छु। म यो मानेमा पनि उत्साहित छु, मसँग टिम छ जुन सशक्त छ, युवा जोस जाँगर छ, सहमतिको छ, सहभागिताको छ, त्यस्तै चाहिँ नि मन मिल्ने र मन मिलाउने चाहिँ समूह छ, जसको ज्वलन्त उदाहरण हामीले एसोसिएटको उम्मेदवार संयुक्त रूपमा चाहिँ नि प्रस्तुत गरेका छौँ। त्यसमा चाहिँ हाम्रा टिमका साथीहरूले पनि सहयोग गर्नुभएको छ। हाम्रो युथ पपुलेसन देशमा विश्वकै सबभन्दा धेरै, मिडियन पपुलेसनको हिसाबले 24.5% जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई हामीले प्रयोग गर्नुपर्ने त्यो अवसर हाम्रो 2040सम्मको लागि रहेको छ। त्यो अहिले प्रयोग गर्ने चुनौती छ भन्यो भने अर्कोतिर दिनादिन हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू विदेश पलायन भइरहेका छन्। कम्पेरिटिभली हेऱ्यो भने पछिल्लो तथ्याङ्कले 30%ले वृद्धि भएर गएको छ। मैले सुने 1,500 भन्थ्यो, 2,000 भन्थ्यो, अब त 3,000 दैनिक जाँदैछ भन्ने कुरा हो। यो एकदमै मुलुकको चाहिँ नि स्थिति कालीलाग्दो छ। हुन त त्यसले रेमिटेन्सभित्रै रहेको छ, रेमिटेन्सले मात्र चाहिँ नि हाम्रो अर्थतन्त्रलाई समाधान गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। विश्वव्यापी रूपमा पनि प्रमाणित भइसकेको छ भने नेपालको स्थितिमा पनि प्रमाणित भइसकेको अवस्था छ।